सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा। जीवन एक सुन्दर फूल हो जुन फूल फुलिसकेपछि ओइली झर्छ अनि त्यो सुन्दर फूलको अस्तित्व नै समाप्त हुन्छ। वास्तवमै मानव जीवन पनि सुन्दर फूल जस्तै एक प्रकृतिको अनुपम उपहार हो। यस धरतीमा जन्मेपछि आरोह अवरोहका साथ जिन्दगीको यात्रा तयपछि यो संसार त्याग्नुपर्छ। यो सत्य कुरा हो जसलाई हामी सबैले अँगाल्नुपर्छ, स्वीकार्नुपर्छ। नमस्कार अनि हार्दिक स्वागत अभिवादन। विकासका लागि सहकार्य रेडियो मकवानपुर 101.3 मेगाहर्ज को एक विशेष प्रस्तुति जीवनको वास्तविक भोगाई कार्यक्रम कथा भित्रको कथाको एक अर्को श्रृङ्खलामा हृदयदेखि हार्दिक स्वागत गर्छु। म हुँ तपाईकै पूर्णिमा। हरेक शनिबार राति बीबीसी नेपाली सेवापछि करिब 10 बजेको अवधिसम्म तपाईले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रमको पुनः प्रसारण सोमबार बिहान 8 बजेपछि तपाईको मिठो साथ खोज्दै तपाईमाझ आउने गर्छ। जीवनको वास्तविक भोगाईको कार्यक्रम कथा भित्रको कथामा हामी जिन्दगीका भोगाईका कुराकानी गर्ने गर्छौं। यो कार्यक्रमलाई तपाई हाम्रो वेबसाइट www.radiomakawanpur.com मार्फत संसारको जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। वास्तवमै जीवन सोचे जस्तो सरल र सहज हुँदैन नै। संघर्ष बिनाको जीवन त के जीवन, त्यस्तै पीडा र वेदना बिनाको जीवन पनि के जीवन। त्यसैले हामी भन्छौं दुःखलाई सुखमा त बिछोडलाई मिलनमा बदल्नु हाम्रो महान्त हो रे। त्यसैले आजको यो प्रस्तुतिमा एक संघर्षशील व्यक्ति जो आफ्नो जिन्दगीका हरेक दुःखलाई भुलेर आफ्नो लक्ष्य प्राप्तिका लागि लडिरहे, नेपाली सुगम संगीत र साहित्यलाई फुलाउनका लागि निस्वार्थ भावनाका साथ लागि परे र यही कारणले आज सबैको मन मुटुमा ढुकढुकी बन्न सफल अनि हरेकको नसा नसामा प्रेरणाको स्रोत बनी बगिरहेका छन्। हजुर, आज उनी बहुप्रतिभाशाली व्यक्ति, हाम्रा मकवानपुरकै अग्रस्रष्टा या भनौं नेपाली सुगम संगीतका धरोहर हुन् भीम विराग हो। तपाई कतिपयले भीम विराग दाई भनेर सम्बोधन गर्नुहुन्छ। उनी चिर परिचित नाम, कलाकार, संगीतकार एवं साहित्यकार। उहाँलाई म बहुप्रतिभाशाली व्यक्तिका रूपमा सम्बोधन गर्न चाहन्छु, सम्झिन चाहन्छु अनि सम्मान गर्न चाहन्छु। यही प्रतिभाशाली व्यक्ति भीम विराग दाई, उहाँको नाम सानैदेखि रेडियोमा सुनेकी थिए। मलाई लाग्थ्यो यति प्रतिभाशाली व्यक्तिलाई कहाँ, कसरी र कहिले भेट्न पाउने होला जस्ता मेरो मनमा अनगिन्ती प्रश्नहरू आइरहन्थ्यो। यही क्रममा कार्यक्रम कथा भित्रको कथा निर्माण गर्ने क्रममा भीम विराग दाईको जीवनको वास्तविक कथा समेट्ने अभिलाषा सहित हेटौडा 4 स्थित भीम विराग दाईको घरसम्म पुगे। रेडियो मकवानपुर नजिकै उहाँको घर, करिब 5-7 मिनटको हिँडाइ म उहाँको घरसम्म पुगे र करिब 1.5 घण्टाको बसाइमा उहाँका जिन्दगीका हरेक क्षणलाई नजिकबाट निहाल्ने प्रयत्न गरेकी छु। यसकै आधारमा आजको यो प्रस्तुति तयार पारेकी छु। 76 वर्षको हुनुभयो भीम दाई। आजकल उहाँलाई सन्चो छैन, प्रेसर र सुगर रोगले सताएको छ। बिहानदेखि बेलुकासम्म हरेक गाँसमा औषधि खानुपर्छ। डाक्टरको सल्लाह र आफ्नै छोरी आभाको स्याहारमा जिन्दगीका यात्रा तय गरिरहनु भएको छ भीम दाई। विक्रम सम्वत 1991 वीरगञ्जमा जन्मेका भीम विराग नेपाली साहित्य र संगीतमा चिनाइरहनु पर्ने नाम होइन, तर पनि एक चर्चित व्यक्तिको जीवनशैली हामीलाई थाहा पाउन मन लाग्छ। मैले कार्यक्रम कथा भित्रको कथामा आफैलाई कसरी चिनाउनुहुन्छ भने सोधे। यही सोधाइसँगै आउनुस् कार्यक्रम कथा भित्रको कथामा उहाँको वास्तविक कथा यसरी अघि बढ्छ। म आफूलाई चिनाउनको लागि एउटा खास ऊ चाहिँ नि सम्बोधन चाहिँ देख्दिनँ, किनभने मेरो जीवनमा यतिको उथल पुथल भयो कि अब म आफैलाई पनि म गीतकार हुँ कि, म कथाकार हुँ कि, म पत्रकार हुँ कि, संगीतकार हुँ कि, गायक हुँ कि, किनभने एउटाले चाहिँ मलाई
एक ठाउँमा बाँधेर राख्न सकेन। त्यसको पनि एउटा के कारण छ भने म सङ्गीततिर लागेकै कारणले लागेको चाहिँ एउटा कारण के छ भने मेरो पिताजी पनि सङ्गीतकार हुनुहुन्थ्यो र उहाँ भजनहरू लेख्नुहुन्थ्यो र भजनमा सङ्गीतहरू हाल्नुहुन्थ्यो, आफैले गाउनुहुन्थ्यो। अनि त्यो सबै उहाँको चाहिँ नि इनहेरिटेन्स, पैतृक चाहिँ नि एउटा नाता, त्यसको आभास ममा आएको हो कि भन्ने जस्तो त्यो चाहिँ फिल गरिकन म सिर्फ एउटा के भन्न चाहन्छु भने यी सबै गोलमा म आफूलाई एउटा कलाकार मात्रै भनेर चित्त बुझाउन चाहन्छु। बहुप्रतिभाशाली हुनुहुन्छ। मान्छेले त त्यसै भन्छन् बहुप्रतिभाशाली हो यो मान्छे भनेर, र म सायद बहुप्रतिभाशाली भएकोले नै अहिलेसम्म बाँचिरहेको छु। त्यसको पनि एउटा कारण छ। 2019 सालमा महेन्द्र राजा परवानीपुर, वीरगञ्जदेखि 5-6 किलोमिटर टाढा छ परवानीपुरमा आउनु भएको थियो र त्यसमा चाहिँ नि बेलुका र सांस्कृतिक कार्यक्रम गर्दाखेरि त्यसमा मैले पनि एउटा दिन पाएको थिएँ कार्यक्रम। त्यो कार्यक्रममा म एउटा अपाङ्ग जस्तै व्यक्ति थिएँ, किनभने धेरै पहिले बच्चै 15-16 वर्षको उमेरमै फुटबल खेल्दाखेरि मेरो कमर भाँचिएको थियो र मलाई त्यहाँसम्म लैजानलाई, स्टेजसम्म मात्रै पुर्याउनलाई पनि दुईजनाले उचालेर दुईजनाले सहारा दिएर स्टेजमा राखिदिएपछि, त्यहाँ वाद्ययन्त्रहरू राखिदिएपछि म अनि गाउन सुरु गरेँ। अनि महेन्द्रले यो को भनेर, यस्तो यो अपाङ्ग मान्छे यति राम्रो गाउँदो रहेछ को हो भनेर, अनि त्यही मन्त्रीहरू पनि थिए। अनि यो बहुप्रतिभाशाली मान्छे हो, देशलाई चाहिने मान्छे हो भनेर भन्दाखेरि ल यसको औषधि जहाँ संसारमा जहाँ यसको औषधि हुन्छ त्यहाँ गराउनु भने। त्यो हुँदाखेरि अनि मैले बहुप्रतिभाशालीको मतलब अब त्यहाँ मैले बुझेको जस्तो मलाई अनुभव भएको छ। कार्यक्रम कथा भित्रको कथा सुन्दै हुनुहुन्छ अनि कार्यक्रम कथा भित्रको कथामा आज हामीले वरिष्ठ साहित्यकार एवं संगीतकार भीम बिराको जीवनको वास्तविक कथालाई खोतल्ने प्रयास गरिरहेका छौं। यसै क्रममा मैले सोधे, तपाईको बाल्यकालको सम्झना कसरी गर्नुहुन्छ भनी सोध्दा उहाँ बाबुको सानै उमेरमा देहान्त भएको कारणले सुखद नभएको आफ्नो बाल्यकाललाई यसरी सम्झिनुहुन्छ। बाल्यकाल मेरो ट्रेजेडी नै अलि दुखान्तै छ। दुखान्त भनेपछि कस्तो भने मेरो पिताजी 2006 सालमा नै देहान्त हुनुभयो। धेरै कम उमेरमै उहाँ बित्नुभयो। मेरो आमा चाहिँ नि त्यति शारीरिक स्तरले पनि त्यति स्वस्थ हुनुहुन्थेन। त्यस कारणले म चाहिँ नि एउटा 5-6 वर्षदेखि नि सानै उमेरदेखि नै अलिक चञ्चले स्वभावको र गार्जियन नभएको मान्छे जस्तै त्यस्तै बच्चा थिएँ। त्यसै गरिकन पनि ठुलो हुँदै चाहिँ नि म गएँ। पढाइमा पनि त्यति खास मेरो तरक्की हुन सकेन र मेरो चाहिँ नि बाल्यकालको चाहिँ नि एउटा के भने खेलमा मात्रै बढी चाहिँ नि रुचि भएकोले म फुटबल चाहिँ धेरै राम्रै खेल्थेँ। त्यसैको अन्जाम स्वरूप मलाई मान्छेले अलि राखेर यसको खुट्टै भाँच्नुपर्छ भनेर दागा राखेरै केही व्यक्तिहरूले मेरो अङ्गभङ्गै पारेर दिए जस्तो भएको छ। त्यस कारणले चाहिँ नि बाल्यकाल त्यति सुचारू रूपले चलेको भन्ने चाहिँ नि मलाई थाहा छैन। चञ्चले स्वभावका भीम बिराग जब 13-14 वर्षको उमेरमा साथीभाइसँग फुटबल खेल्दाखेरि एउटा घटना भएर अपाङ्ग हुनुभयो। त्यसपछि उहाँ जिन्दगीका हरेक पल हरेक क्षण संगीत र साहित्यप्रति समर्पित हुनुभयो। ऊ अपाङ्ग भइसकेपछि एक ठाउँमै मेरो चाहिँ नि बसाइ भयो। एक ठाउँको बसाइले गर्दाखेरि मैले पढ्ने, आफैले खालि पढ्ने र सङ्गीत मेरो दिनचर्या हुन थाल्यो। दिनरात म सङ्गीतमै लागेँ। जे जाने कुरा त्यसैमा चाहिँ नि अल्झेर उ गरेँ र साहित्यमा लागेँ। अनि पछि जब महेन्द्र सरकारले कलकत्तामा मेरो उपचार गराइसकेपछि अनि म पढ्न पनि थालेँ। अहिलेसम्म पढेँ पनि। चञ्चले स्वभावका भीम बिराग जुन दिन आफ्नो जिन्दगीमा दैव खनियो, अपाङ्ग भयो,
त्यो क्षणलाई अहिले सम्झिँदा पनि आङ सिरिङ्ग हुन्छ रे। आफ्नो कथा कार्यक्रम कथाभित्रको कथामा यसरी पोख्नुहुन्छ। त्यो त्यस्तो जिन्दगी त अब त्यो जिन्दगी त सम्झेर पनि मलाई अहिले पनि आङ झिरिङ्ग हुन्छ। म त्यो वखत मामा घरमा पालिएको र फुपूहरूले पनि अब के अरे हाम्रो आमाको बहिनीहरूले पनि मामाहरूले पनि अब यो के बाँचिराखा, अब त यो बिते मरे पनि हुन्थ्यो, अब यसको चाहिँ नि एकै ठाउँमा हिँड्न पनि नसक्ने, चार हात खुट्टा टेकेर हिँड्ने यस्तो भएर के बाँचिराख्या भन्ने त्यतिसम्म पनि भएर बाँचेको म भएर त्यो स्थितिलाई सम्झन पनि म चाहन्न। अहिले परिवारमा को हुनुहुन्छ? मेरो परिवारमा मेरो छोरी एकजना, अन्य परिवारहरूको त भाइको सन्तानहरू छँदैछन्, भाइहरू धेरै छन्। भाइ भनेर मेरो आफ्नो भाइ पनि बित्यो र उसका सन्तानहरू छन्। अर्को ठुलो भाउ, सानो भाउ, कान्छो भाउ, यिनीहरूको सन्तानहरू त छँदैछ। सबैजनाबाट अहिले साथ कस्तो पाउनु भएको छ? अब के साथ पाउनु, त्यो दाजुभाइहरूबाट साथ पाउनु त आश्चर्यजनक कुरा हुन जान्छ। मलाई कसैको साथको मलाई अपेक्षा पनि छैन, त्यस कारणले म अपेक्षा पनि राख्दिनँ कसैको सहयोगको। मैले एउटा गीत पनि लेखेको छु, 19-20 सालतिर म एक्लै बाँचिदिन्छु, कसैको साथ चाहिन्न भन्ने। त्यस कारणले मैले जति पनि लेखेँ, जति पनि जे गरेँ, आफूलाई परेको आफ्नो मात्रै कुराहरू लेखेँ। अर्को कुरा हेर्ने, अर्कोतिर हेर्ने, दायाँ बायाँ हेर्ने मलाई त अवकाशै पाएन भनौँ। आजसम्म पनि त्यही गर्दै नै छु म। कार्यक्रम कथाभित्रको कथामा मैले उहाँलाई सोधेँ तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो भन्ने मेरो प्रश्नमा उहाँ आफ्नो कुरा यसरी बताउनुहुन्छ। साङ्गीतिक यात्रा चाहिँ म बच्चैदेखि मेरो घरमा मेरो बुवाको सबै साजसज्जा, हार्मोनियम, तबला, सितार सब चाहिँ घरैमा हुँदाखेरि म बच्चैदेखि मैले जे देखेँ त्यो सङ्गीतकै माहौल भयो। मेरो घरमा बेलुका बेलुका सङ्गीतहरू हुन्थ्यो र मेरो घरको बगलमा माइस्थान मन्दिर छ, त्यहाँ चाहिँ भजनहरू हुँदाखेरि त्यहाँ पुग्थेँ म। त्यहाँ पनि बाउसँग सँगैसँगै पुग्थेँ र सँगसँगै घर आउँथेँ र मलाई सङ्गीतमा त्यसरी चाहिँ बहुत मेरो प्रेम बढ्यो। र मेरो घरकै बगलमा चाहिँ एउटा सार्वजनिक पुस्तकालय भन्ने, सायद अधिराज्य बाहिर पहिलो पुस्तकालय थियो होला त्यो खुलेको। त्यो चाहिँ नि मेरो घरको अलिकति उसमा छेउमै भएकोले म पुस्तकमा चाहिँ इन्ट्रेस्ट, त्यसरी चाहिँ मेरो साहित्यमा चाहिँ इन्ट्रेस्ट गयो। म खुब पढ्ने मात्रै र मेरो काम अरू त कहीँ जाने, अरू साथीहरू खेल्न दुनियाँ जान्थ्यो, म कहीँ जान पनि नपाउने र केही नभए पनि सङ्गीत गरिकन मलाई कसैले सिकाएन पनि आजसम्म। सङ्गीतको विषयमा सिर्फ सुनेको भरमा मैले जे आजसम्म जति गरेँ सुनेको भरमा। यहाँले अहिलेसम्ममा भनौँ न जिन्दगी जुन अवधिभर कति जति गीत लेख्नुभयो, कति जति सङ्गीत दिनुभयो, यकिन थाहा छ? यकिन भन्ने चाहिँ नि अब थाहा छैन। म बिना सङ्गीतले गीत लेख्दिनँ। मेरो एउटा सबैभन्दा ठुलो चाहिँ नि अरूहरू गीत लेख्छन्, गीतकार हुन्छन्, म चाहिँ सङ्गीत पनि लेख्छु। सङ्गीतको साथसाथमै मेरो गीत पनि भएको हुनाले मेरो प्राय जस्तो गीतहरू सबै सङ्गीतमय नै भएको छ भन्ने चाहिँ जस्तो लाग्छ। तर अब सम्झना अब त्यति छैन। अब तीनवटा चारवटा मेरो गीतको किताबै प्रकाशित भएछ र अहिले एउटा गजलको किताब तयार छ र महाकाव्य लेखेँ मैले, गीता महाकाव्य, र
8-9 त्यसरी किताबहरू लेखेको छु। त्यो तपाईँलाई मैले उपलब्ध गराएँ। हजुर, जस्तो भीम बिरागलाई सङ्गीतकार रचनाकार भीम बिराग भनेर चिनाउन सफल कुन गीत हो, कुन सृजना हो यहाँको सम्झिनुहुन्छ? अब त्यसमा त मैले ट्रेनिङ दिएको गरेको मधु छेत्री र प्रकाश श्रेष्ठै हो। अनि पछि यता आएर नारायण गोपाल पनि हो। नारायण गोपालले पनि मेरो गीतहरू गाए। आजभोलि हरेक साँझ मात्तिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ, तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर, अनि कसरी म भुलेँ, केमा म भुलेँ, तिम्रो ओठमा कि तिम्रो मुस्कानमा भने नारायण गोपालले गाउनु भयो। अनि पछि त अरू जम्मै गीत म तपाईँको जम्मै गीत गाउँछु भनेर भन्दा पनि उहाँले भ्याउनु भएन। पहिलेदेखि नै उ गरेको प्रकाश श्रेष्ठले पनि धेरै गीतहरू गाउनु भयो र मधु छेत्रीले फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बिच फुल्ने फुल रहेछ जीवन, त्यसमा चाहिँ नि राष्ट्रिय पुरस्कार, रेडियो नेपालको राष्ट्रिय पुरस्कार गोल्ड मेडल पाए। त्यस्तै उ गरिकन अब कति लेखेँ कति उ गरेँ भने प्रष्ट काउन्ट त छैन, तर 3-4 किताबहरू चाहिँ मेरो प्रकाशित। कार्यक्रम कथाभित्रको कथा सुन्दै हुनुहुन्छ। विकासका लागि सहकारी हो रेडियो मकवानपुर 101.3 मेगाहर्ज मार्फत। त्यसै गरी यो कार्यक्रम हाम्रो वेबसाइट www.radiomakwanpur.com मार्फत पनि तपाईँ सुन्दै हुनुहुन्छ। संसारको जुनसुकै ठाउँमा रहेर पनि सुन्न सक्नुहुन्छ। र आज हामीले विशेष गरी सुगम सङ्गीतका अग्रज स्रष्टा, सङ्गीतकार, रचनाकार, साहित्यकार भीम बिरागको जिन्दगीको वास्तविक कथालाई खोतल्ने प्रयास गरिरहेका छौँ। यो कथा अझै पनि हामी खोतल्दै जानेछौँ कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलामा रहेर। र यतिखेर भने हामी लिन्छौँ छोटो मिठो विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यो एक किसिमको विश्रामपछि यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु जिन्दगीका वास्तविक भोगाई प्रस्तुत गर्ने कार्यक्रम कथाभित्रको कथामा। हजुर, हामीले जिन्दगीको वास्तविक कथालाई प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम कथाभित्रको कथामा। आजको यो श्रृङ्खलाको साथमा उपस्थित छु म पूर्णिमा। तपाईँ यतिखेर रेडियो मकवानपुर 101.3 मेगाहर्ज मार्फत यो कार्यक्रमलाई सुनिरहनु भएको छ र हाम्रो वेबसाइट www.radiomakwanpur.com मार्फत पनि संसारको जुनसुकै ठाउँमा रहेर पनि सुन्न सक्नुहुन्छ र धेरै मित्रहरूले यो कार्यक्रमलाई सुनिरहनु भएको छ। कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खला वरिष्ठ कला साधक भीम बिराग प्रति समर्पित रहेको छ। उहाँको आज निधन भएको 13 दिन पुगेको छ। 13 दिनको पुण्यतिथिको अवसरमा हामीले उहाँसँग गरिएको यिनै कुराकानी तपाईँमाझ राखिरहेका छौँ। यानि कि 2068 साल जेठ 14 गते शनिबार प्रसारण गरिएको कार्यक्रम कथाभित्रको कथा आज फेरि भीम बिरागलाई सम्झेर हामीले यो कार्यक्रम पुनः प्रसारण गरिरहेका छौँ। आज कला साधक भीम बिरागको आत्माको चिर शान्तिको कामना गर्दै यो कार्यक्रमलाई हामीले प्रसारण गरेका छौँ। हो, उहाँले कला, साहित्य र सङ्गीतप्रति धेरै ठुलो योगदान दिनुभएको छ, जुन कि त्यो योगदानको हामीले न त जोखेर जोख्न सक्छौँ न त नापेर नाप्न सक्छौँ। अथाह योगदान दिनुभएको छ, अतुलनीय योगदान दिनुभएको छ, जसको कारणले आज भीम बिराग हरेक नेपाली साहित्यको पाना पानामा हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रको तरङ्गमा हुनुहुन्छ, हरेक पल पलमा हुनुहुन्छ, हरेक नेपालीको ढुकढुकी बन्न सफल हुनुभएको छ। साँच्चै अब हामीले कहिले पनि उहाँसँग प्रत्यक्ष रूपमा कुरा गर्न पाउने छैनौँ। अब हामीले उहाँको भौतिक शरीरलाई हामीले कहिले पनि देख्न पाउने छैनौँ। केवल उहाँसँग गरिएका तिनै रेकर्डेड आवाजहरू हामीसँग छन्। उहाँले गाउनुभएका, सङ्गीत दिनुभएका, रचना गर्नुभएका अनि लेख्नुभएका अनि तिनै सृजना मात्र हामीसँग सुरक्षित छन्। फेरि आज एकपटक हामीले उहाँलाई सम्झिरहेका छौँ कार्यक्रम कथाभित्रको कथा मार्फत। र फेरि पनि हामी यतिखेर जोड्दैछौँ विगतमा उहाँसँग गरिएको यिनै कुराकानीलाई। नेपाली सुगम सङ्गीतका अग्रज स्रष्टा भीम बिराग
त्यसै गरी साहित्यकार भीम बिरागको जिन्दगीको वास्तविक कथालाई खोतल्ने प्रयास गरिरहेका छौँ। साँच्चै स्वाभिमानी भीम बिराग आफ्नो सृजनामा रम्नुहुन्छ। अनि मैले सोधेँ, यहाँको अनुभवमा सङ्गीत के लाग्छ? सङ्गीत त जीवन हो नि भाइ, किनभने सङ्गीत जस्तो हामी अहिले बोलिराखेका छौँ त्यो स्वर हो। अब स्वरै नभएर त सङ्गीत त हुँदैन, स्वरै नभएर त जीवन हुँदैन। अब जीवन त हुनलाई त स्वर त चाहियो। त्यस कारणले हामीले जुन सास लिन्छौँ त्यो ताल हो। हामी जुन हिँड्छौँ देब्रे दाहिने खुट्टाले चाल्छौँ त त्यो 1 2 1 2 1 2 तपाईँले यसो विचार गर्नु होला। हिँड्दाखेरि 1 2 नभएकोमा हामी हिँड्नै सक्दैनौँ। त्यस कारणले सङ्गीत त जीवनै हो। जीवनबाट सङ्गीतलाई झिकिदियो भने मान्छेको स्वरै भएर त्यो त लाटो हुन्छ, तालै हुँदैन, हिँड्नै सक्दैन। त्यो तालै नभएर खुट्टै चाल्न नसकेर कसरी हिँड्छ? त्यस कारणले सङ्गीत त जीवन हो नि। सङ्गीत नभइकन जीवनको कुनै माने नै हुँदैन। सङ्गीतलाई जीवन ठान्नुहुन्छ भीम बिराग, अनि सङ्गीत बिना मानिसको जीवन अपुरो अधुरो लाग्छ भीम बिरागलाई। वास्तवमा भन्नुपर्दा आधुनिक नेपाली सङ्गीतको फाँटमा एउटा बिर्सन नसकिने नाम हो भीम बिराग। राम्रो शब्द संयोजन, राम्रो सङ्गीत र राम्रो गायन भीम बिरागको विशेषता हो। यही क्रममा उहाँले थुप्रै सृजना गर्नुभएको छ, थुप्रै गीत लेख्नु भएको छ, अनि सङ्गीत दिनुभएको छ, अनेक कथा रच्नु भएको छ। त्यसै गरी विभिन्न कविता निकाल्नु भएको छ, गजल निकाल्नु भएको छ। हो, थुप्रै सृजनाहरू छन् भीम बिरागको। अनि यिनै सृजनालाई कदर गर्दै के कति पुरस्कार तपाईँले पाउनु भयो त भन्ने मैले सोद्धा उहाँलाई यकिन छैन। अहिलेसम्म मैले के कति पुरस्कार पाएँ भन्ने कुरामा उहाँ प्रष्ट बताउन सक्नुहुन्न। आफैले पाउनु भएको पुरस्कारको जोड घटाउ गर्न सक्नुहुन्न उहाँ। अब पुरस्कारहरू कति पाएँ भन्ने कुरा अहिले मलाई त्यति सम्झना छैन नानी। भर्खर अहिले अन्तिम पुरस्कार यो राष्ट्रिय प्रतिभा पुरस्कार 1 लाखको अब अन्तिम पुरस्कार त्यही हो। र नारायण गोपाल प्रतिभा पुरस्कार त्यो हो। यो सरकारले त्यो जुन चाहिँ नि अहिले यहाँ सबै यो म अहिले सरेकोले सबै झिकिया छ, नत्र भने फ्रेमहरू भन्ने हो भने यो सबै भित्ताहरू हुन्छ। त्यसको चाहिँ नि लगत चाहिँ नि गर्नलाई खोइ मसँग त त्यसको हिसाब किताब छैन। जिन्दगीका हरेक पल हरेक क्षण नेपाली सङ्गीत र साहित्यप्रति समर्पित गर्नु भएको छ। वास्तवमा यहाँले जिन्दगीमा के पाए जस्तो लाग्छ भन्ने मेरो प्रश्नमा उहाँको जवाफ यस्तो छ, सुनौँ न। मैले त जिन्दगी मैले भनिहाल्ने, मैले जे पाएछु जिन्दगी पाएछु। र त्योभन्दा बढी मान्छेले अरू जिन्दगीभन्दा एउटा मान्छेले के सोच्छ, के पाउन आशा गर्छ, र त्यो पाएछु। जो कसैले पाउने आशा गरेर पनि कुनै युनिभर्सिटी कुनै महाविद्यालयबाट पाउन चाहिँ नि सक्दैन। त्यो चाहिँ नि मलाई गड गिफ्ट भगवानको देनै हो। म त्यसलाई देनै मान्दछु र मैले सबथोक पाएँ जस्तो मलाई लाग्छ। भीम बिरागले लेख्नु भएको चर्चित गीत फुलै फुल मात्र होइन रहेछ जीवन बोलको गीत हरेक सङ्गीत प्रेमीको मन छोएको छ। यसै क्रममा मैले सोधेँ, साँच्चै तपाईँले लेख्नु भए जस्तै हो त जिन्दगी? मलाई त त्यसै लाग्छ नि, किनभने जिन्दगी किन यो त वास्तविक चिज हो नि। गुलाबको तपाईँले बोट देख्नु भएको छ भने हेर्नुहोस्, त्यसमा काँडा पनि छ। अनि गुलाब फुलहरूको राजा भन्छ गुलाबलाई। त काँडा र नभएको फुललाई त जसले पनि टिपेर जसले पनि युज गर्न सक्छ, तर गुलाबलाई टिप्नलाई त काँडाहरू पन्छाएर बडो सावधानीपूर्वक टिप्नुपर्छ। त्यस कारणले फुलमा काँडा नभएको फुलको त्यति महत्त्व चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यो जीवनमा पनि दुःख र सुखको मेल भएन भने जीवनको जीवन्त प्रभाव चाहिँ पर्दैन जस्तो मलाई लाग्छ। नेपाली साहित्य र सङ्गीत प्रति समर्पित भएर उहाँले दुखेको इन्द्रेणी
गीति संग्रह 2025 सालमा, त्यसैगरी आठ टुक्रे बादल कथा संग्रह 2029 सालमा, तातो सुस्केरा कविता संग्रह 2032 सालमा, अतृप्त स्पर्श गीति संग्रह 2043 सालमा, त्यसैगरी भीम विरागको कविता संग्रह 2054 सालमा, अज्ञात प्रारम्भ खण्डकाव्य 2056, भीम विरागका गीत गजल 2057 सालमा अनि स्वर सम्राटको सम्झना स्मरण 2057 र मोहभङ्ग गीता सम्बन्धी महाकाव्य 2059 सालमा प्रकाशित गरिसक्नु भएको छ र छिन्नलता पुरस्कार 2043 साल, ज्ञानपूर्ण पुरस्कार 2054 साल, त्यसैगरी नारायणी अञ्चल स्तरीय कविता प्रतियोगिता प्रथम 2023 साल, मकवानपुर सङ्गीत प्रतिभा पुरस्कार 2055 साल, नारायणी वाङ्मय पुरस्कार 2055 साल लगायत थुप्रै पुरस्कारहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। र यही क्रममा मैले उहाँलाई सोधेँ, कार्यक्रम कथाभित्र कथामा कथा खोतल्दै जाने क्रममा तपाईँलाई जिन्दगीको सबैभन्दा सुखद क्षण कुन हो, कुन दिनलाई सम्झिनुहुन्छ, कुन घटनालाई सम्झिनुहुन्छ भने मैले सोधेँ। खुसीको क्षण त मेरो जब महेन्द्र राजाले औषधि गराइदियो, त्यो क्षण जस्तो खुसीको क्षण त मलाई कहिले पनि लागेन। किनभने मेरा कलाकारहरू म सिकाउँथेँ पनि, सब कलाकारहरूलाई नसकी पनि एक थलामा बसेर सब कलाकारहरूलाई सिकाउँथेँ र म घोडामा दुइटै हात हालेर हिँड्थेँ र मेरा कलाकारहरू त्यो बखतमा धुरु जम्मै रोए कलाकारहरू कि अब भीमदाईको चाहिँ जिन्दगी बन्ने भयो भनेर, नत्र भने कसैले पनि विश्वास गरेका थिएन भीमदाईको चाहिँ जिन्दगी बाँच्छ भनेर। र त्यो क्षण अहिले पनि मलाई सम्झना छ। त्यो माहौल, त्यसमा सबै रुँदै थियो कि खुसीले रुँदै थियो र त्यो क्षण जस्तो क्षण मैले कहिले पनि अलिकति दुःखद क्षण कहिलेलाई, कुन दिनलाई सम्झिनुहुन्छ? अब दुःखद क्षण तपाईँले सोध्नुभयो। भर्खर मेरो 2 वर्ष अगाडि मेरो श्रीमतीको देहान्त भएछ। सबैभन्दा दुःखद क्षण चाहिँ मलाई त्यही बखत लाग्यो। किनभने मेरो श्रीमती आसामको हुनाले ऊ चाहिँ नि एउटा कार्यक्रम, ऊ पनि गायिका हो, कलाकार हो र एउटा कार्यक्रममा ग्रुपसँग आउँदाखेरि भेट भयो। जीवन एकैचोटि एकैसाथ बिताउने हामीले निर्णय गऱ्यौँ र त्यो निर्णयमा पत्रकारहरूले पनि उसलाई सोध्छन्, तपाईँ त एउटा चाहिँ राम्रो कलाकार र यस्ता चाहिँ अपाङ्ग कलाकारसँग कसरी भेटघाट भयो, कसरी मन पराउनु भयो भन्दाखेरि मैले कलाकारलाई मन पराउ हजुर, उहाँको सम्झनामा कहिले कुनै सृजना गर्नुभएको छ? ऊ गएपछि फाटफुट त भएछ, तर उसको सम्झनैमा भनेर लेख्ने चाहिँ नि कुनै त्यस्तो प्रभावशाली क्षण चाहिँ आएको छैन मलाई। त्यो सुर मलाई चाहिँ नि अझसम्म मैले गर्न सकेको छैन। जिन्दगीमा कहिले पनि सुख अनुभूति गर्न पाउनु नभएका भीम विरागलाई जिन्दगी के लाग्छ त? आउनुहोस् उहाँको जवाफ। मेरो भगाइमा त जिन्दगी उही फुल र काँडा हो, कहिले सुख कहिले दुःख। सङ्घर्ष कति गर्नुभयो? सङ्घर्ष त जीवनमा सङ्घर्षै, मेरो जीवनमा त सङ्घर्षको त कुरै नगर्नुहोस्, सिर्फ सङ्घर्ष छ मेरो जीवनमा। त्यस कारणले जीवनै सङ्घर्ष बिनाको त जीवन हुन्छ भन्ने चाहिँ मैले कहिले पनि ठानिनँ र मेरो जीवनमा त्यस्तो कुनै क्षण पनि आएन जुन सङ्घर्ष बिनाको होस्। बिरामीमा व्यस्त छु म अहिले, कुनै पनि सृजनामा छैन। किनभने मेरो एउटा प्रेरणा नै मेरो चाहिँ मृत्युको शिकार भएकोले ऊ बिहानै उठ्ने बित्तिकै आज तिमीले के लेख्यौ भनेर सोध्थ्यो र उसलाई सुनाउन भनेर पनि म केही न केही लेख्न बाध्य थिएँ। बाध्यता बस नै चाहिँ पनि मैले धेरै कुरा लेखाएको छु र अब त भन्ने कोही छँदै पनि छैन र दिमागमा एउटा शून्यता भरिया छ। मनमा केही त्यस्तो उमङ्ग त्यस्तो केही पनि छैन। कुनै चाहिँ त्यस्तो दुःखको अक्रान्तता पनि छैन।
सुखको एकदम आँसुको बरिन्द्रता पनि छैन। त्यस कारणले त्यो सुखद स्थितिमा जुन आँसु आउँछ त्यो चाहिँ नि स्थिति छैन अहिले। म अहिले एउटा मूर्ति जस्तै भएको छु। आफ्नै जीवन सङ्गिनी अनुदेवी छेत्रीको मृत्युपछि जिन्दगी एक्लो लागेको छ, जिन्दगी बाँच्नु बेकार लागेको छ भीम बिरागलाई। आसामकी अनुदेवी छेत्रीसँग प्रेम विवाह गर्नुभएका भीम बिरागलाई मैले सोधेँ, प्रेम विवाह गर्दा कतिको सङ्घर्ष गर्नुभयो? कसैले गरिदेऊ भनेर भनेपछि गरे होला, तर मैले आफ्नै मनले ढङ्गले मैले यता 2 वर्षदेखि उसको मृत्युपछि मैले केही पनि गर्न सकेको छैन। केही पनि सङ्घर्ष छैन, किनभने मेरो त कुनै चाहिँ अभिभावकहरू नै थिएन। म त एक्लो मान्छे र ऊ पनि धेरै टाढाको नेपालमा आएर आफ्नो जीवन बिताएर बस्ने भएकोले उसलाई पनि कुनै चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थिति पनि थिएन। त्यस कारणले हामीलाई मलाई त फिल पनि भएन कि उसमा प्रेम विवाहमा कुनै सङ्घर्ष गर्नुपर्छ भन्ने पनि मलाई त्यो चाहिँ फिल कहिले पनि भएन। हरेक सृजनशील व्यक्तिको जिन्दगीको आफ्नै कथा पीडा हुन्छन्। वास्तवै नेपाली साङ्गीतिक फाँचको, नेपाली साहित्यिक फाँचको भीम बिराग आकाश जस्तै विशाल नाम हो, समुद्र जस्तै गहिरो नाम हो। न त त्यो आकाशलाई हामी छुन सक्छौं, न त समुद्रको गहिराईमा पसेर त्यो मोती नै टिप्न सक्छौं। तर जे होस्, ढाँट कुप्रो भएको हुँदा, यानि कि भीम बिराग अपाङ्ग भएको हुँदा कहिले पनि पृथ्वीमा टेकेर सिङ्गो आकाश देख्न नपाएको कुरा यसरी बताउनुहुन्छ कार्यक्रम कथाभित्रको कथामा। मैले एउटा सिङ्गै आकाश मैले कहिले पनि देख्नै पाएन। यहाँ शारीरिक अपाङ्ग भएकै कारणले जिन्दगीको यो यात्रामा कतै मानिसहरूले हेपिएका छन् त भन्ने मेरो प्रश्नमा उहाँको जवाफ पनि यस्तै आउँछ। मलाई हेप्नेको त अब एउटा फौजै छ। फौज भन्नु मतलब कसैले पनि मलाई पत्याउँथेन। पत्याए कारणले कि म केही कविताहरू लेख्थेँ र अञ्चलमा पुरस्कृत हुन्थेँ र सबै आश्चर्य हुन्थे। ओहो, म गीतमा सबैले लोभ्याइदिन्थेँ अनि ओहो भनेर भन्थ्यो। र म एउटा मेरो चाहिँ ऊ के थियो भने बाँसुरी बहुत राम्रो फुक्थेँ र अझ पनि बाँचेकाहरू मेरो दौतरीहरू त्यो बाँसुरी अझसम्म उसले सम्झेकै हुन्छ र अझ पनि गऱ्यो के हो आजभोलि बाँसुरी बजाउन छोड्यो, कहाँ बाँसुरी बजाउन भन्ने पनि ऊ छ। सम्मान गर्नेहरू पनि थिए त मेरो कलालाई सम्मान गर्ने थिए र मेरो शरीरलाई चाहिँ नि कसैले पनि पत्याउँथेन। र एउटा केसम्म भएको छ भने वीरगञ्जको धेरै गर्मी ठाउँ र गाउँ जस्तो ठाउँमा छिटै साँझ पर्ने र बिजुली बत्तीहरू केही पनि छैन। अनि 8-9 बजेतिरसम्म चाहिँ नि ऊ भएर एउटा साथीले हामीले त्यो भजन मास्थानमा रोजै भजन गर्थ्यौँ, जाउँ न आज त्यतापट्टि घुम्न अलिकति हावा खान भनेर एउटा एकान्त ठाउँमा खुला ठाउँमा गएर ल यहाँ बाँसुरी बजाउने भनेर बाँसुरी मलाई बजा भनेर साथीले सुन्छु भने ऊ चितान परेर ऊ गरे म पनि त्यहाँ टुक्रुको बसेर पलेटी कसेर बाँसुरी बजाउन थालेँ। र त्यो बाँसुरीमा म यति लिन भएँ, म कहाँ पुग्यो होला, के पुग्यो होला र त्यो बाँसुरी ठेक्न नसकेर बाँसुरी त पट्ट फुट्यो। अनि बाँसुरी बज्दैन, किन यो बाँसुरी बज्दैन भने यसो हेर्दाखेरि त माथिदेखि तलसम्म चर्केर फुटेको रहेछ। अनि मेरो साथीहरू पनि ल त्यो यस्तो पीडा तेरो चाहिँ नि बाँसुरीले दियो कि म पनि आफूलाई बिर्सेको थिएँ र यो बाँसुरीले पनि आफूलाई ठेक्न सकेन। त्यो स्थिति आज पनि म उ गरेपछि जस्तो यहाँको बहुप्रतिभालाई सम्मान गर्दै प्रेम प्रस्तावहरू आए कि आएन? प्रस्ताव त आयो, प्रेम प्रस्ताव पनि आयो र पछि त्यो कुरा बुझ्दाखेरि मैले त तिम्रो कलालाई मैले त त्यो प्रेम होइन नि,
कार्यक्रम कथाभित्रको कथामा वरिष्ठ संगीतकार, साहित्यकार, रचनाकार भीम विरागको जिन्दगीका वास्तविक कथालाई खोतल्दै जाने क्रममा मैले सोधेँ, अब तपाईँको इच्छा के छ? भगवानसँग त मेरो प्रार्थना यतिकै छ कि अब कति दिन हो यसरी मलाई राख्ने। अब मेरो काम अझै पुरा भएको छैन र मेरो काम मसँग अझै के लिन बाँकी छ, अझ मैले के गर्न बाँकी छ भन्ने चाहिँ नि त्यो सोचाइ कहिलेकाहीँ आउँछ, केही मैले गर्नुपर्छ कि भन्ने। अब एउटा सङ्गत गरि नै रहेछन् र त्यस कारणले खास गरिकन मेरो धेरैसँग सङ्गत नभएको कारण उनीहरू आउन भ्याउँदैन, म कहीँ जान भ्याउँदैन। त्यस कारणले पनि हो। सङ्घर्षलाई पचाउन जानेका, रहरमा अनुभूति टिप्न जानेका साहित्यिक बिम्बहरूकै प्रतिबिम्ब जस्तै बनिसकेका छन् भीम विराग। स्वरका धनी गायक, कवितामा बिम्ब कुद्न सफल कवि, गीतामा मोहकता भर्न सिपालो गीतकार, बाँसुरी बजाउन निकै सिपालो सङ्गीतकार। साँच्चै भीम विराग नेपाली साहित्य अनि साङ्गीतिक आकाशका एक चम्किला तारा भीम विराग, जसले नेपाली सङ्गीत र साहित्यप्रति दिनुभएको योगदानलाई हामी कदापि भुल्ने छैनौँ र भुल्नु पनि हुँदैन। अवश्य पनि आज यिनै वरिष्ठ स्रष्टा भीम विरागको जीवनको वास्तविक कथालाई खोतल्ने प्रयास गर्यौं। यो प्रयास तपाईँलाई कस्तो लाग्यो यति भन्दै कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलाबाट म पूर्णिमा बिदा माग्दैछु। सुन्नेलाई सुनको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा खोतल्ने एक मात्र प्रस्तुति कार्यक्रम कथाभित्रको कथा। नमस्कार, शुभरात्रि।